सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई तपाईसँग टिकटक एकाउन्ट छ तपाईले आफ्नो टिकटक एकाउन्टमा धेरै भिडियोहरु बनाउनुहुन्छ तर तपाई चिन्तित हुनुहुन्छ किन भन्दाखेरि तपाईको टिकटक एकाउन्टमा धेरै फ्लोअर्स आउँदैनन् र त्यसैले तपाईको भिडियोमा चाहिँ धेरै भ्यूज आउँदैनन् र हर्ट आउँदैन साथीहरु अब चिन्ता गर्नु पर्दैन किन भन्दाखेरि यो भिडियोमा आज म तपाईहरुलाई एउटा यस्तो खतरनाक र सिक्रेट टिकटक ट्रिकको बारेमा बताउन गएको छु जस ट्रिकबाट तपाईले चाहिँ आफ्नो टिकटक एकाउन्टमा चाहिँ फ्लोअर बढाउन सक्नुहुन्छ सजिलैसँग र भिडियोहरुमा तपाईले भ्यूज ल्याउन सक्नुहुन्छ र हर्ट पनि ल्याउन सक्नुहुन्छ यदि तपाईले पनि आफ्नो टिकटक एकाउन्टमा धेरै भन्दा धेरै फ्लोअर्सहरु ल्याउन चाहनुहुन्छ र भिडियोहरुमा धेरै भन्दा धेरै भ्यूज र हर्ट ल्याउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नु होला साथीहरु एउटा रिक्वेस्ट गर्न चाहन्छु यदि तपाईले टिकटक एकाउन्ट बनाउनु भएको छैन भने र बनाउन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोको डिस्क्रिप्शनमा एउटा भिडियोको लिंक दिएको छु त्यो भिडियोको लिंकमा गएर तपाईले आफ्नो टिकटक एकाउन्ट कसरी क्रिएट गर्न सक्नुहुन्छ र क्रिएट गरेर तपाईले टिकटकमा भिडियो बनाउन सक्नुहुन्छ त्यो कुरा तपाईले सिक्न सक्नुहुन्छ नमस्ते म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल तपाईले हेरिरहनु भएको भिडियोको मुनि तपाईले एउटा रातो बटन देख्न सक्नुहुन्छ त्यो रातो बटनमा तपाईले टच गरेर यो च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यसैले बेल बटन तपाईले देख्न सक्नुहुन्छ बेल बटनमा पनि टच गर्नु होला यसबाट तपाईले यो च्यानलमा भिडियो अपलोड गर्नेबित्तिकै तपाईले नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र भिडियो वाच गर्न सक्नुहुन्छ त्यसपछि साथीहरु तपाईले यहाँ चाहिँ लाइक बटन देख्न सक्नुहुन्छ लाइकमा टच गर्नु होला र भिडियोलाई चाहिँ यसरी लाइक गर्नु होला त्यतिले मात्र पुग्दैन साथीहरु तपाई तलतिर आउनु होला र तलतिर तपाईले यहाँ देख्न सक्नुहुन्छ कमेन्ट बक्स रहेको छ यो कमेन्ट बक्समा तपाईले यहाँ चाहिँ कमेन्ट गर्नु होला पक्कै पनि यसको लागि सबभन्दा पहिले आफ्नो टिकटक एकाउन्टलाई ओपन गर्नु होला यसरी चाहिँ यो भिडियोमा म तपाईहरुलाई पाँचवटा ट्रिक बताउन गएको छु सबभन्दा पहिलो ट्रिक रहेको छ सर्च जस्तै कि तपाईले आफ्नो टिकटक एकाउन्ट ओपन गरिसकेपछि यहाँ तलतिर देख्न सक्नुहुन्छ दोस्रो आइकन रहेको छ यहाँ सर्च त्यो सर्चमा चाहिँ तपाईले टच गर्नु होला र त्यसपछि तपाईले यहाँ चाहिँ यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ र तपाईले यहाँ विभिन्न प्रकारको टिकटक एकाउन्ट देख्न सक्नुहुन्छ यहाँ चाहिँ र कुन टिकटक एकाउन्टको बढी चाहिँ भ्यूज रहेको छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति भ्यूज रहेको छ धेरै भन्दा धेरै भ्यूज रहेको छ र तपाईले देख्न सक्नुहुन्छ इट्स फर यू यहाँ चाहिँ टिकटक एकाउन्टको यहाँ 10 मिलियन लगभग भ्यूज रहेको छ तलतिर आउनु होला त्यस्तै यहाँ चाहिँ टिकटक युजर नेम देख्न सक्नुहुन्छ र जसको बढी भ्यूज छ त्यो नामहरु तपाईले आफ्नो डायरीमा चाहिँ टिप्नु होला जस्तै यहाँ देख्न सक्नुहुन्छ पेड सब टिकटक रहेको छ यसको चाहिँ लगभग 327 मिलियन भ्यूज रहेको छ साथीहरु पक्कै पनि यो ह्याशट्यागहरुलाई तपाईले चाहिँ डायरीमा नोट गर्नु होला यस्तै न तपाईले धेरै धेरै भ्यूज भएको धेरै धेरै भ्यूज रहेको ह्याशट्यागहरु तपाईले कपी गर्नु होला 4-5 वटा चाहिँ डायरीमा अब दोस्रो टिक रहेको छ साथीहरु सेलिब्रिटीज फेमस फेस जस्तै स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरु रिसानी माफमा चाहिँ उहाँले खेल्नु भएको छ र उहाँ एकदम नै फेमस फेस हुनुहुन्छ जस्तै कि यसमा टच गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ 454,000 भन्दा पनि बढी फ्यान रहेको छ उहाँको र 2.8 मिलियन चाहिँ उहाँको हर्ट्स रहेको छ देख्न सक्नुहुन्छ साथीहरु र धेरै धेरै भ्यूज रहेको छ उहाँको र उहाँको नाम यहाँ देख्न सक्नुहुन्छ आशा होप र त्यसले यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ आशा सुकु माया भनेर यहाँ चाहिँ यो ह्याशट्याग तपाईले आफ्नो डायरीमा नोट गर्नु होला त्यस्तै नै स्क्रिनमा देख्न सक्नुहुन्छ एकदम नै फेमस फेस रहेको छ साथीहरु तपाईले चिन्न सक्नुहुन्छ मैले भन्नु पर्दैन यहाँ उहाँको एकाउन्टमा गएर तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ उहाँको फ्यान्स 28,000 फ्यान्स रहेको छ साथीहरु त्यस्तै नै यहाँ हर्ट चाहिँ देख्न सक्नुहुन्छ 198,000 रहेको छ त्यो भन्दा नि बढी रहेको छ उहाँको नाम देख्न सक्नुहुन्छ उमेश राय र उहाँको ह्याशट्याग यहाँ रहेको छ युजर नेम त्यो युजर नेममा तपाईले आफ्नो डायरीमा नोट गर्नु होला यस्तै न साथीहरु तपाईले चाहिँ यस्तै सेलिब्रिटीजहरुको फेमस फेस भएको यहाँ चाहिँ तपाईले ह्याशट्यागहरु कपी गरेर राख्नु होला आफ्नो यहाँ चाहिँ डायरीमा त्यस्तो न साथीहरु तपाईले सर्चमा र सेलिब्रिटीज र फेमस फेसहरुको ह्याशट्याग तपाईले आफ्नो डायरीमा लेखिसकेपछि अब तपाईले आफ्नो भिडियो बनाउनु होला जस्तै यो डायलगमा म चाहिँ भिडियो बनाउन गएको छु त्यसको लागि यहाँ म टच गर्छु र देख्न सक्नुहुन्छ डुएट बनाउन गएको छु यसमा टच गर्नु होला र त्यसपछि यहाँ लोडिङ भइरहेको छ साथीहरु तपाईले कुनै पनि भिडियो बनाउनुला जस्तै यो भिडियो म बनाउन गएको छु यहाँ टच गर्छु र देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियो रेडी भइरहेको छ तपाईले यहाँ चाहिँ आफ्नो एक्सप्रेसन दिनु होला यहाँ डायलग बोल्नु होला समथिङ लिपसिङ गर्नु होला ओके सो यहाँ भिडियो रेडी भइसकेपछि तपाईले यहाँ मेन चीज देख्न सक्नुहुन्छ साथीहरु यहाँ नेक्स्टमा आउनु होला नेक्स्टमा आइसकेपछि अब यसलाई पोस्ट गर्नुपर्ने हुन्छ र मेन तपाईले मूल मन्त्र यहाँ देख्न सक्नुहुन्छ यहाँबाट तपाईले अब भिडियोलाई भाइरल बनाउन सक्नुहुन्छ साथीहरु तपाईले आफ्नो भिडियोमा धेरै भ्यूज ल्याउन सक्नुहुन्छ तपाईले आफ्नो टिकटक एकाउन्टमा फ्लोअर ल्याउन सक्नुहुन्छ यहाँ चाहिँ मेन चीज रहेको छ साथीहरु जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ह्याशट्याग राख्नुपर्ने हुन्छ
TikTok ma tapai ko video kasari viral huncha tyo mantra yahan raheko cha sathiharu tapai yaha tag lagaunu parne huncha ra yo tag ko karan le garda khari tapai ko video haru ekdamai suggested ma auncha aru ko video ko pachhi auncha ra yesari tapai le dherai views paunu saknuhuncha apno video ma ra heart paunu saknuhuncha ra follower pani badhaunu saknuhuncha jastai yaha tapai le search ma jun hashtag haru lekhnu bhako thyo tyo lekhnu hola pakai pani ra celebrities haru ko ra famous face haru ko jun hashtag lekhnu bhako thyo tyo yaha type garnu hola ra tespachi tesro trick raheko cha sathiharu yaha chai friends lai mention garna saknuhuncha jastai friends ma टच गर्नु होला अब तपाईको फ्रेंड को कसकोमा सबभन्दा बढी फ्लोर छ र सबभन्दा बढी हर्ट छ र सबभन्दा बढी भ्यूज छ त्यो फ्रेंडलाई तपाईले यहाँ मेन्सन चाहिँ गर्न सक्नुहुन्छ उहाँलाई छान्न सक्नुहुन्छ यहाँबाट कुनै पनि फ्रेंडलाई तपाईले छान्न सक्नुहुन्छ जसको भ्यूज बढी छ फ्लोर बढी छ फर एग्जांपल मैले यहाँ डाक्टर जिनेशलाई छानेको छु यसरी तपाईले 7-8 वटा हैशट्याग यहाँ लेख्नु होला तपाईको नाम पनि यहाँ हैशट्यागमा लेख्नु होला तपाईको जुन टिकटक को अकाउन्ट रहेको छ त्यो चाहिँ लेख्नु होला पक्कै पनि र यस्तै गरी तपाईले सर्चमा आएको फेमस सेलिब्रिटीजहरुको फेमस फेसहरुको हैशट्याग पक्कै पनि लेख्नु होला यो ट्यागमा चाहिँ र यसरी तपाईको भिडियोहरु सजेसनमा आउँछ सजेस्टेडमा आउँछ पक्कै पनि र यसरी तपाईले चाहिँ एकदम नै भ्यूज बढाउन सक्नुहुन्छ हर्ट बढाउन सक्नुहुन्छ र तपाईले आफ्नो टिकटक अकाउन्टमा चाहिँ फ्लोर पनि बढाउन सक्नुहुन्छ यसरी साथीहरु यो तरिकाहरुबाट अब त्यसपछि यहाँ पोस्ट देख्न सक्नुहुन्छ पोस्टमा टच गर्नु होला र यहाँ चाहिँ पोस्ट नाउ गर्दिनुस् र यो भिडियोलाई तपाईले आफ्नो टिकटक अकाउन्टमा पोस्ट गर्नु होला जस्तै यहाँ पोस्ट भइरहेको देख्न सक्नुहुन्छ प्रोसेस भइरहेको छ प्रोसेस भइसकेपछि साथीहरु तपाई राइट साइडमा तलतिर मानिसको जस्तो उसमा चाहिँ तपाईले टच गर्नु होला आइकनमा आफ्नो प्रोफाइलमा आउनु होला र तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिडियो रेडी भइसकेको छ यसमा टच गर्नु होला र यो भिडियो प्ले हुन्छ अब तपाईले चौथो ट्रिक अपनाउन सक्नुहुन्छ साथीहरु र त्यसतिर चौथो ट्रिक रहेको छ साथीहरु तीनवटा थोप्लामा टच गर्नु होला र तपाईले यहाँ चाहिँ विभिन्न सोशल मिडियाहरुको आइकन देख्न सक्नुहुन्छ यी विभिन्न सोशल मिडियाहरुमा तपाईले आफ्नो यो टिकटक को भिडियोलाई शेयर गर्नु होला जस्तै फेसबुक रहेको छ फेसबुकमा यहाँ टच गर्नु होला र त्यसतिर तपाईले अब यो टिकटक को भिडियोलाई तपाईले फेसबुकमा शेयर गर्न सक्नुहुन्छ ग्रुपहरुमा शेयर गर्न सक्नुहुन्छ आफ्नो प्रोफाइलमा शेयर गर्न सक्नुहुन्छ यसरी चाहिँ यी ट्रिकहरुको अलावा तपाईले आफ्नो चाहिँ अझ पनि ट्रिकहरु अपनाउन सक्नुहुन्छ तपाईले आइडियाहरु लगाउन सक्नुहुन्छ जस्तै कि जसको टिकटक अकाउन्टमा धेरै नै फ्लोअरहरु रहेको छ धेरै नै भ्यूजहरु रहेको छ र हर्टहरु रहेको छ त्यस्तो तपाईले टिकटक युजरसँग तपाईले डुएट भिडियो बनाउनु होला र वहाको हैशट्याग यहाँ देख्न सक्नुहुन्छ यो हैशट्याग चाहिँ आफ्नो भिडियोको हैशट्यागमा तपाईले राख्नु होला जस्तै यहाँ टच गर्नु तपाईले देख्न सक्नुहुन्छ वहाको यहाँ चाहिँ फ्यान्स चाहिँ यहाँ 168,000 दावनी बढी रहेको छ साथीहरु र त्यस्तै नै वहाको चाहिँ या हर्ट्स 952,000 भन्दा पनि बढी रहेको छ यस्तै गर्न ज जसको फ्यान्स बढी रहेको छ र हर्ट्स बढी रहेको छ त्यस्तो प्रकारको टिकटक युजर सँग तपाईले डुएट भिडियो चाहिँ पक्कै पनि बनाउनु होला र वहाको हैशट्याग युज गर्नु होला आफ्नो भिडियोको हैशट्यागमा र साथसाथै अर्को पनि ट्रिक तपाईले बुझ्नु होला तपाईले नेपालमा देख्न सक्नुहुन्छ धेरै नै फेमस फेसहरु रहेको छ सेलिब्रिटीजहरु रहेको छ जो एकदमै फेमस हुनुहुन्छ जसको फ्यान्स संख्या धेरै नै रहेको छ र हर्ट्सहरु धेरै नै रहेको छ उहाँहरुसँग तपाईले डुएट भिडियो चाहिँ बनाउनु होला तपाईले देख्न सक्नुहुन्छ नेपालमा को फेमस रहेको छ उहाँहरुको भिडियो खोजी खोजी तपाईले चाहिँ डुएट भिडियो बनाउनु होला पक्कै पनि र यसरी गर्नुहुन्छ नि उहाँहरुको साथसाथै ट्याग पनि तपाईले आफ्नो भिडियोको ट्यागमा चाहिँ एड गर्नु होला र यसरी तपाईले आफ्नो भिडियोमा धेरै भन्दा धेरै भ्यूज पाउन सक्नुहुन्छ हर्ट्स पाउन सक्नुहुन्छ र आफ्नो टिकटक अकाउन्टमा फ्लोर पनि बढाउन सक्नुहुन्छ एकदमै छोटो समयमा र तपाईले यी सम्पूर्ण कुराहरु गर्नुहुन्छ भने पक्कै पनि 24 आवर भित्र तपाईले चेन्ज देख्न सक्नुहुन्छ आफ्नो अकाउन्टमा टिकटकको अकाउन्टमा र फ्लोअर बढेको हर्ट्स बढेको र भ्यूज बढेको देख्न सक्नुहुन्छ र पाँचौ टिक रहेको छ साथीहरु तपाईले आफ्नो भिडियोलाई एकदम नै राम्रोसँग बनाउनु होला यति अट्र्याक्टिभ र यति इफेक्टिभ बनाउनु होला कि अरूले तपाईको भिडियोलाई हेरिरहोस् जस्तै कि तपाईले कमेडी भिडियो बनाउन सक्नुहुन्छ कमेडी भिडियोमा यति राम्रो कमेडी तपाईले गर्नु होला एक्टिङ गर्नु होला र फेस तपाईले एक्सप्रेसन दिनु होला ताकि हेर्ने मान्छे चाहिँ पेट मिचीमिची हाँसोस् र त्यसैले तपाईले एकदम नै सेन्टिमेन्टल सङ बनाउन सक्नुहुन्छ त्यसैले तपाईले इन्टरटेनिङ भिडियो बनाउन सक्नुहुन्छ यसबाट इन्टरटेन गर्न सक्नुहुन्छ साथीहरुलाई र त्यसैले तपाईले एकदमै स्याड एक्सप्रेसन भएको तपाईले स्याड गीत छान्नु होला र त्यसमा तपाईले एकदमै स्याड एक्सप्रेसन दिनु होला र एक्टिङ गर्नु होला र त्यो चाहिँ एकदमै हर्ट टचिङ होस् र जुनै पनि साथीले हेर्नु हुन्छ पक्कै पनि वाओ क्या भिडियो बनाएको छ त्यस्तो प्रकारको भिडियो तपाईले यदि टिकटकमा बनाउनु हुन्छ भने पक्कै पनि तपाईको टिकटक अकाउन्टमा धेरै भन्दा धेरै तपाईले फ्लोर पाउन सक्नुहुन्छ र भिडियोहरुमा धेरै भन्दा धेरै भ्यूज र हर्ट पाउन सक्नुहुन्छ यी रहेको छ साथीहरु पाँचवटा
धेरैवटा टिकटक ट्रिकहरु र तपाईले यी फलो गर्नुहुन्छ भने पक्कै पनि तपाईको टिकटक अकाउन्टमा धेरै भन्दा धेरै फलोअर्स र भिडियोमा भ्यूज र हर्ट तपाईले ल्याउन सक्नुहुन्छ हस साथीहरु यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ भिडियोको कमेन्टमा लेख्नु होला त्यसैले कुनै पनि सल्लाह सुझाव छ भने प्रश्न छ भने भिडियोको कमेन्टमा लेख्नु होला कन्जुसाइन नगर्नु होला भिडियोमा कमेन्ट गर्नको लागि त्यसैले अन्तमा तपाईहरुले एउटा सानो अनुरोध गर्न चाहन्छु अनि कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गरिदिनु होला र बेल बटनमा टच गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि यो भिडियोलाई लाइक गरिदिनु होला र त्यसैले सोशल मिडियाहरुमा पक्कै पनि शेयर गरिदिनु होला साथीहरु ताकि अरु पनि साथीहरुलाई चाहिँ टिकटकको बारेमा जानकारी होस् तपाईहरुको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाय जय नेपाल